सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजी अफिसियलमा स्वागत छ। र साथीहरू, यदि तपाईहरु पनि युट्युबर हो भने आज म तपाईहरुलाई बताउँछु कि तपाईहरुको च्यानल चाहिँ किन ग्रो भइरहेको छैन। बेसिकली आज म यो बारेमा चाहिँ तपाईहरुलाई तीनवटा चीजको बारेमा बताउँछु किन चाहिँ तपाईहरुको च्यानल चाहिँ ग्रो भइरहेको छैन। सो त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। र साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म आज तपाईहरुलाई बताउँछु कि तपाईहरुको युट्युब च्यानल चाहिँ किन ग्रो भइरहेको छैन। सो साथीहरू, बेसिकली यहाँ तीनवटा चीजहरू ध्यान दिन पर्छ। एउटा भनेको तपाईको भ्यूज छ, अर्को भनेको तपाईको सब्स्क्राइबर छ, र अर्को भनेको तपाईको वाच टाइम छ। यो तीनवटा चीजहरू राम्रो कम्प्लिट भइसकेपछि मात्र हाम्रो युट्युब च्यानल चाहिँ मोनेटाइजको लागि जान्छ। भ्यूज छ, सब्स्क्राइबर छ र वाच टाइम छ। वाच टाइम चाहिँ 4000 घण्टा छ भने सब्स्क्राइबर 1000 छ। र त्यो पाउनको लागि हाम्रो भिडियोमा भ्यूज आउनुपर्छ। मेन भनेको हाम्रो भिडियोमा भ्यूज चाहिँ कसरी ल्याउने भन्ने कुरा हुन्छ। सो साथीहरू, तपाईहरूले बेसिकली तीनवटा चीज चाहिँ ध्यान दिनुपर्छ। र एउटा चीज छ भ्यूज छ। अब भ्यूजको कुरा गर्छु म तपाईहरुसँग। भ्यूज तपाईहरुको भिडियोमा भ्यूज चाहिँ किन आउँदैन? सर्वप्रथम त तपाईहरुको च्यानलमा जति पनि सब्स्क्राइबर छ त्यो तपाईहरुले कहाँबाट गेन गर्नु भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। यदि तपाईहरुले आफ्नो च्यानल चाहिँ आफ्नो साथीहरुलाई फरवर्ड गरेर यो मेरो च्यानल सब्स्क्राइब गर्दै भनेर भन्नु भएको छ भने त्यस्तो भिडियो उनीहरुले तपाईको साथीहरु तपाईहरुको भिडियो हेर्दैन सर्वप्रथम त। त्यो कारणले गर्दाखेरि पनि तपाईहरुको भ्यूज आउँदैन। उनीहरुको मोबाइलमा तपाईले जब भिडियो हाल्नुहुन्छ उनीहरुको फोनमा नोटिफिकेसन आउँछ र नोटिफिकेसन आएपछि उनीहरुले भिडियो जस्ट ओपन गर्छन्। ओपन गरेर लाइक साइक गरिदिन्छन्। लाइक गरेपछि त्यो भिडियो त्यतिकै छोडेर जान्छन्। अब अर्को कुरा के छ भने युट्युबको एल्गोरिदम अनुसार भन्ने हो भने यदि तपाईको भिडियो सुरुमा 10-20 जना जति पनि छन् उनीहरुले राम्रोसँग तपाईको भिडियो 3 मिनेटको भिडियो छ भने उनीहरुले 1 मिनेट मात्र तपाईको भिडियो हेर्दियो भने तपाईको भिडियो चाहिँ अर्को मान्छेहरुमा पुर्याइदिन्छ। र मेन भनेको तपाईको साथी अथवा अरु कोही मान्छेले नै तपाईको भिडियो जस्ट अलिकति क्लिक गरिदिन्छ। क्लिक गरिदिएपछि तपाईको त्यसपछि ब्याक गरिदिन्छन्। ब्याक गरिदिएपछि त्यतिकै छोडेर गइदिन्छन्। भनेपछि तपाईको भ्यूज चाहिँ देखाउँछ। सुरुमा तपाईको जुनसुकै भिडियो हाल्नुस् तपाईको 20-30 भ्यूज मजाले देखाउँछ। र त्यो 20-30 भ्यूज जति जनाले हेरेको छ तिनीहरुले हाम्रो च्यानलको भिडियो चाहिँ राम्रोसँग हेर्दियो भने त्यो भिडियो बिस्तारै अन्त पनि फरवर्ड हुन्छ। मेन भनेको यो भ्यूजको समस्या भनेको त्यो समस्या छ। र त्यस्तो गर्दिन साथै तपाईको त्यतिकै स्टक भएर बस्छ। जस्तै हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर मेरो यहाँनिर 26 छ, 1.1k छ। यस्तो यो भ्यूजहरु छ नि, यो जुन भ्यूजहरु चाहिँ सुरुमा मान्छेले हेर्दिन्छन्। हेर्दिएपछि 20-30 जनाले हेर्छन्। 20-30 जनाले हेर्दिएपछि तिनीहरुले कम्प्लिट हेर्दैनन्। कम्प्लिट नहेरेपछि यसको बेफाइदा भनेको मेन यही नै हो कि यो भन्दा बढी चाहिँ युट्युबले अरु त भिडियो देखाउँदैन। र अर्को कुरा भनेको सब्स्क्राइबर छ। अब सब्स्क्राइबर चाहिँ तपाईको च्यानलमा सब्स्क्राइबर किन बढ्दैन? जस्तै मेरो च्यानलमा हेर्न सक्नुहुन्छ यहाँनिर 4000 जति सब्स्क्राइबर छ। र यो 4000 सब्स्क्राइबर गेन गर्नलाई यति टाइम लागेको छ कि तपाईहरुले अब इमेजिन गर्न सक्नुहुन्न। तपाईहरुको च्यानलमा जति पनि भ्यूज होला 2000 होला, 3000 होला, अथवा 200, 300, 400, 500 यो जति पनि होला। र अर्को कुरा भनेको के छ भने सब्स्क्राइबर गेन गर्नको लागि तपाईको भनेको मेन भनेको भिडियो भाइरल हुनै पर्छ। यदि भिडियो भाइरल हुँदैन भने तपाईहरुले सब्स्क्राइब गेन गर्न सक्नुहुन्न। मैले अघि नै पनि भनिसके कि तपाईहरुले आफ्नो साथीहरुलाई आफ्नो भिडियो फरवर्ड गर्नुहुन्छ, आफ्नो च्यानलको लिंक दिनुहुन्छ र सब्स्क्राइब गर भन्नुहुन्छ। यस्तो गर्दाखेरिको बेफाइदा तपाईहरुले बुझिसक्नुभयो के हुन्छ भनेर। यो खासै इम्प्याक्ट छैन। त्यसैले म तपाईहरुलाई भन्छु कि त्यस्तो सब्स्क्राइब गर्दै भनेर आफ्नो च्यानलको लिंक चाहिँ साथीहरुलाई नदिनुस्। किनभने उनीहरुले भिडियो हेर्दैनन्, उनीहरुले ओपन गरिदिन्छन्, छोडिदिन्छन्, लाइक गरिदिन्छन्, यो गरिदिन्छन्, त्यो गरिदिन्छन्। बेकारमा सबैभन्दा घाटा हुने कुरा हो। त्यसैले आफूले जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोबाट अरूले सब्स्क्राइब गरेको छ भने इन्ट्रेस्टेड व्यक्तिहरूले सब्स्क्राइब गरेको छ भने चाहिँ तपाईहरुलाई फाइदा हुन्छ। अब त्यसैगरी वाच टाइम छ। यदि तपाईको भिडियोमा भ्यूजै छैन भने कसरी आउँछ वाच टाइम? यो कुरा हुन्छ। अब भ्यूज नआउनुको कारण अघि नै मैले भनिसकेँ तपाईहरुलाई। अब वाच टाइममै भ्यूज छैन भनेपछि अभियसली पनि वाच टाइम आउँदैनन्। यदि जतिजना तपाईले सुरुमा भिडियो हालेको 20-30 जनाले तपाईको भिडियो फुल हेर्दिन्छन् भनेपछि तपाईको वाच टाइम पनि राम्रो गेन हुन्छ। त्यो गरियो भने भिडियो पनि भाइरल हुने पोसिबिलिटी छ।
तर युट्युबमा कुन भिडियो कतिखेर भाइरल हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा नै हुँदैन। तपाईँले रेगुलर भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको रेगुलर भ्युज 20-30 आउँछ भने पनि त्यो पनि ठिक हो। यदि तपाईँको भिडियोमा 20-30 भ्युज आएर रोकिएको छ, जस्तै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, म अरू भिडियोहरू पनि देखाइदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको, जस्तै अब मेरो यहाँनिर अब कम्प्लिट भिडियोहरू म तपाईँहरूलाई देखाइदिन्छु। जस्तै अब यहाँनिर के छ, हाउ टु चेन्ज जिमेल पासवर्ड भनेको छ। अब जिमेलको पासवर्ड चेन्जमा चाहिँ अब यहाँनिर जम्मा 23 भ्युज मात्र आएको छ। 23 भ्युज चाहिँ किन आयो भन्नुहुन्छ भने सुरुमा जतिजनाले हेऱ्यो यिनीहरूले कम्प्लिट हेरेनन् मेरो भिडियो। यो कम्प्लिट नहेरेपछि एउटा बेफाइदा भनेको त वाच टाइम आउँदै आएन, अर्को भनेको भिडियो भाइरल अथवा भिडियोमा अरूमा त्यो जाने चान्सै पनि छैन। अब हाउ टु डिलिट अथवा डिएक्टिभेट इमो पनि भनेको छ। अब यसमा पनि 27 मात्र भ्यू छ। तपाईँको हेर्नुहोस् फोन भाइरस कसरी पर्छ भनेको छ, जम्मा 28 मात्र भ्यू छ। अब यो कारणहरू चाहिँ के भन्दाखेरि नि तपाईँको त्यो गद्दार सब्सक्राइबरहरूको कारण हो। म चाहिँ के भन्छु भने त्यो गद्दार सब्सक्राइबर हो, किनभने तपाईँको च्यानल जस्ट त्यतिको सब्सक्राइब गरिदिएको छ, उनीहरूले कामै छैन त्यसको त्यतिको सब्सक्राइब गरिदिएको छ। यदि टेक्निकल फिल्डमा हो र तपाईँको च्यानल मन परेर सब्सक्राइब गरिदिएको छ भने मान्छेले अभियसली पनि भिडियो हेर्छन्। र त्यो गद्दार साथीहरूले गद्दार सब्सक्राइबरहरूले चाहिँ के गरेको हुन्छ भने सुरुमा भिडियो हेरिदिन्छन्, लाइक साइक के छ गरिदिन्छन्, अनि त्यतिकै छोडेर जान्छन्। अब तपाईँलाई म देखाउँछु यहाँनिर कति लागेको छ भनेर। हेर्नुहोस् 27 भ्युज छ। अब यसमा लाइक चाहिँ कतिवटा छ त्यो म तपाईँलाई देखाउँछु है त। एकछिन भिडियो लोडिङ हुँदैछ, सो टाइम लिँदैछ। सो यहाँबाट मेनबाट तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ कि यहाँबाट किन तपाईँको च्यानल चाहिँ ग्रो नै हुँदैन भनेर। मेन भनेको रिजन भनेको यही हो। र अर्को रिजन भनेको अब तपाईँले 3वटा रिजन थाहा भइसक्नुभयो, भ्युज, सब्सक्राइबर र वाच टाइम। अब यदि भएन भने मेन भनेको तपाईँको युट्युब मोनिटाइज नै हुँदैन। मोनिटाइज नभएको तपाईँले जति वर्ष काम गर्नुहुन्छ नि युट्युबमा भ्यालु नै हुँदैन कि। जस्तै अब मैले यहाँनिर अब कहिलेदेखि भिडियो हाल्न थालिरहेको छु भने हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर यसो लोडिङ हुँदैछ। अब यहाँ मैले भिडियो हालिरहेको छु तर मेरोमा वाच टाइम पनि छैन, किनभने सब्सक्राइबर ठिक छ तर वाच टाइम अझ पनि कम्प्लिट भएको छैन मेरोमा। किन भएन भन्दाखेरि त्यस्तै हो। मैले सुरुमा के गरेँ, सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलको लिङ्क दिएपछि उनीहरूले मेरो च्यानल सब्सक्राइब पनि गरिदिए र उनीहरूको जब मैले भिडियो हाल्छु उनीहरूको माथि नोटिफिकेसन पनि आउँछ, तर नोटिफिकेसन उनीहरूले भिडियो टक्क अन गर्छन्, अन गरेपछि त्यतिकै छोडिदिन्छन्। छोडेर गएपछि च्यानलमा एउटा भनेको त वाच टाइम पनि आउँदैन, एउटा भनेको त भ्युज पनि आउने कुरै भएन। यस्तो हुन्छ कि तपाईँको मेन प्रब्लम भनेको यही नै हो। सो यो 3वटा चिजलाई चाहिँ बेसिकली तपाईँले एकदम यो भनेको एकअर्कामा डिपेन्ड छन् क्या। जस्तै भ्युज, सब्सक्राइबर, वाच टाइम भनेको भ्युज आयो भने तपाईँको सब्सक्राइबर पनि आउँछ, वाच टाइम आउँछ। अब आएन भने कसरी हुन्छ? अब अर्को भनेको सब्सक्राइबर भयो भने तपाईँको भ्युज आउँछ होइन, भ्युज आएपछि वाच टाइम पनि अभियसली आउँछ। र मेन भनेको सब्सक्राइबर बढाउनुतिर लाग्नु भन्दैन तपाईँहरू, वाच टाइम बढाउनुतिर लाग्नु। सब्सक्राइबर भनेको जम्मा 1000 मात्र हो। 1000 सब्सक्राइबर त अब तपाईँको युट्युब च्यानलमा टोटल भ्युज चाहिँ अथवा भ्युज होइन तपाईँको वाच टाइम चाहिँ 4000 घन्टा कटिसकेको छ भने चाहिँ अब सब्सक्राइबर त तपाईँले जहाँबाट पनि गेन गर्न सक्नुहुन्छ। सो 10,000 जना भनेको नथिङ, केही पनि होइन। 1000 जना तपाईँले जहाँबाट पनि गेन गर्न सक्नुहुन्छ। मेन भनेको तपाईँको वाच टाइम हुन्छ। वाच टाइम चाहिँ 4000 घन्टा पुरा गर्नुपर्छ। 4000 घन्टा पुरा गर्न त एकदम गाह्रो छ, एकदम डिफिकल्ट छ। मेरो पनि अझसम्म कम्प्लिट भएको छैन। सो मेन भनेको यही 3वटा चिज हो। 3वटा चिजलाई मेनली तपाईँले ध्यान दिनुपर्छ। र साथीहरू तपाईँहरूलाई अब युट्युब च्यानल चाहिँ अब यसको समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ, अब जस्तै अब भ्युजहरू कसरी गेन गर्न सकिन्छ, यसमा पनि धेरै कुराहरू तपाईँले ध्यान दिनुपर्छ। र त्यो सम्पूर्ण तपाईँहरूलाई यसको बारेमा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई म बताउँछु। सो साथीहरू, यदि तपाईँहरू आफ्नो च्यानल ग्रो गर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरेर राखिदिनुहोस्। र यदि तपाईँहरूको च्यानल पनि सब्सक्राइब गर्नुपर्छ भने चाहिँ मेरो च्यानलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूको च्यानल भ्यू गरेर तपाईँहरूको च्यानल सब्सक्राइब गरिदिन्छु। त्यस कारणले गर्दा तपाईँको सब्सक्राइबको लागि कुनै प्रब्लम हुँदैन। मेन भनेको वाच टाइम हो। वाच टाइम गेन गर्न तपाईँहरूको लागि डिफिकल्ट पर्छ। र यो कसरी पोसिबल छ, यसलाई कसरी चाँडै गेन गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई अर्को भिडियोमा बताउँछु। आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला।